बीएससी यूट्यूब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरुमा नमस्कार भन्न चाहन्छु। आज तपाईहरुको माझमा सानो एउटा फलाकुसारी गर्न गइरहेकी छु र यसमा आज यस्तो विशेष व्यक्ति हुनुहुन्छ र जसलाई चाहिँ तपाईहरुले चाहिँ पर्दामा चाहिँ देखिसक्नु भएको छ। उहाँ एकदम चर्चित र जताततै एकदम धार्मिक अभियान्त को रूपमा चाहिँ उहाँलाई चाहिँ विशेष गरेर चाहिँ शाकाहारी अभियान्त भनेर पनि चिन्ने गरिन्छ। उहाँ हुनुहुन्छ श्रद्धेय धर्मगुरु भिक्षु वाङ फुरी शेर्पाज्यू र उहाँलाई हाम्रो यस बीएससी युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई। हस् थ्याङ्क यू खण्डला। हजुर आरामै हुनुहुन्छ? एकदम आरामै छु अहिले। कोभिडको भगत मैले आरामै छु हजुर। आजकल के गरेर बस्नु भइरहेछ? यो अब कोभिडले गर्दा भारतीय निस्किन दिएको छैन, तापनि चाहिँ अलि निस्केको छु। दुइटै खोप लगाएँ अनि मास्क लगाएपछि अलिक सुरक्षित नै महसुस गरेँ। त्यही पनि अलिअलि हिँडेछु, त त्यति ऊ छैन, तर विशेष गरी आफै अलिकति अध्ययन र अभ्यासमा नै व्यस्त छु अहिले। लसो अब आज चाहिँ विशेष गरेर हजुरको टिचिङहरू त हामीले बाहिर पनि धेरै ठाउँमा होइन धेरै यो सामाजिक सञ्जालबाट चाहिँ सबैले सुनिरहनु भएको छ र त्यो टिचिङले गर्दाखेरि नै धेरै मान्छे चाहिँ सही मार्गमा चाहिँ एउटा डोर्याउने मौका पनि भएको छ भने त्यो मात्र नभइकन आज चाहिँ अलिकति भिन्न तरिकाले चाहिँ एकचोटि हजुरको पृष्ठभूमि हजुर कहाँ जन्मिनु भएको थियो र हजुर जुन अब कति सालमा चाहिँ होइन तपाईँले चाहिँ यो भिक्षुको जुन ग्रहण गर्नुभयो यो कुरा चाहिँ अलिकति कोटाउन मन लाग्यो गुरु हजुरको। अब हस् धन्यवाद, सबैलाई धन्यवाद। र वास्तवमा म अलिअलि हो कम्युनिटीमा निस्केर अलिअलि त्यति खास धेरै त होइन, तापनि केही मात्रामा मानिसहरूलाई एउटा सकारात्मक सोच चाहिँ आएको छ। अब मेरो पृष्ठभूमि भन्नु पऱ्यो चाहिँ म 2015 साल वैशाख 5 गते चाहिँ सोलुखुम्बु जिल्ला अहिलेको दुधकण्ड नगरपालिका वार्ड नम्बर 2 को मपुङमा मेरो पिताज्यू पूजनीय दानु शेर्पा उहाँ लामा हुनुहुन्छ र मेरो अनि माता प्यामला म उहाँबाट मेरो जन्म भएको हो। अनि मेरो पिताज्यू चाहिँ पहिले तिब्बतमा बुद्ध दर्शन अध्ययन गर्नु भएर विशेष गरी तन्त्र र सूत्र दुइटामा उहाँको अर्थ पनि एकदम राम्रो थियो अनि उहाँ धर्ममा एकदम राम्रो चाहिँ विश्वास भएको र उहाँ वास्तवमा धेरै सानैबाट धेरै धर्म लगाव पनि भएको र उहाँको विशेष गरी तिब्बतमा अध्ययन गरेर पनि त्यहाँबाट आउनु भएर अनि मेरो आमालाई बिहा गर्नुभएर त्यो पनि बाध्यता पारेर बिहा गर्नुभएको रहेछ उहाँको इच्छाबाट भनौँ भने त्यो पारिवारिक बाध्यताबाट। अनि उहाँ सूत्रको पनि एकदमै राम्रो थियो, उहाँ विशेष गरी सूत्रमा पनि माध्यमिकमा पनि विशेष गरी एकदमै उहाँको अभ्यासै गर्ने चाहिँ चोन्जुक बोधिचार्य अवतार अनि त्यसपछि अनि माध्यमिकमा चाहिँ अर्को उमाशिव ग्यापा मान्छे त्यो उमाको चाहिँ हजुर माध्यमिकको चाहिँ अभ्यास मेन अभ्यास चाहिँ त्यसमा छ है त्यो धेरै नै अगन हुन्थ्यो। अनि यतापट्टि मन्त्रयानमा पनि उहाँको एकदम अर्थ अति राम्रो थियो, उहाँ सबभन्दा टप चोक्पा छेम्बो महासन्धिको त्यसमा पनि उहाँले धेरै जस्तो चाहिँ उसको गाउँबा सन्थालको अभ्यास गर्नुहुन्थ्यो। त्यसले गर्दा उहाँले सानै उमेरबाट हामीलाई बारम्बार भन्थ्यो मैले मेरो मनलाई चिनेको छु म को भने मैले मनको बारेमा अहिले भन्ने हो भने प्रज्ञाको बारेमा मलाई थाहा छ तर मैले तिमीहरूलाई बताउनु मिल्दैन भने त्यो माथि उहाँले एकदमै जपा छेम्बुको पनि थोकल भन्छ कि त्यसको एकदमै अभ्यास गर्नुहुन्थ्यो। वास्तवमा त्यो अभ्यासबाट त एकै जीवन मात्र होइन कि सक्यो भने त केही वर्षभित्र नै बुद्धत्व प्राप्त गर्ने थियो। उहाँ बुद्धिस्टमा एकदमै हुनुहुन्थ्यो त्यही भएर अनि बुद्धले हामीलाई मलाई सानै उमेरबाट हामीहरू म मात्र होइन मेरो दिदीहरू हामीहरू सानै उमेरबाट चाहिँ बुद्ध दर्शनहरूमा बताउनु हुन्थ्यो है। अनि बुद्ध दर्शन भनेको यस्तो चिज हो संसारमा यो बाहेक अर्को छैन, यो बाहेकको अर्को उपलब्धि भनेको संसारका राजा भएर पनि केही पनि काम लाग्दैन, त्यसै पनि पछि गएर चाहिँ अरूलाई भनौँ न अहिले विभिन्न किसिमको कानुन लगाएको प्रशासन गरेको त्यसको पापले गर्दा नर्क जाने बाहेक त्यहाँबाट पछिको जीवन त एकदम दुर्गतिमा जान्छन् र यो संसारको सम्पूर्ण सम्पत्ति नै तिम्रो भयो भने पनि लाने केही पनि छैन, ल शक्ति पनि सबै पायो भने लाने केही छैन, परिवार पनि सबै भयो भने सबै आफ्नै सन्तान भयो भने लाने केही छैन, त्यो सबैले चाहिँ पछि नक र दुःखमा लाने भएको हुनाले तिमीले यो जीवनमा जसरी भयो भने ऊ गर्नै पर्छ
बुद्ध दर्शन को अध्ययन गर्नै पर्छ त्यो माथि पनि उहाँले जहिले पनि भने तिमीले जप्पा छिमको अध्ययन गर्नुपर्छ अभ्यास गर्नुपर्छ भनेर धेरैचोटि भन्नुभयो अनि उहाँ एकदमै अनि त्यो माथि पनि कर्म र कर्मको फलमा त उहाँ एकदमै गहिरो विश्वास भएको हुनाले अब सानो उमेरमा नै अब हामी छ सात वर्षदेखि मलाई याद भएको चाहिँ छ सात वर्ष पछि त्यहाँ देखेको हो अनि जस्तो माने उहाँलाई जहिले पनि हामीलाई कहिले पनि जुम्र मार्न दिन्नथ्यो म त सोलोमा जन्मेको एकदमै चिसो मङ्सिरदेखि फागुनसम्म हिउँ पर्ने ठाउँ नुहाउन सक्दैनथ्यो चिस अनि सानोमा पनि जुम्र त खुब लाग्थ्यो है जुम्र लागेपछि जुम्र पछाडिबाट यहाँ यतातिर कुद्थ्यो यो बकुल लाउँथ्यो अनि यहाँको टिम्रो त्यो जुम्र यता त्यो कसरी भयो त भन्थ्यो बुवाले एउटा जुम्र माऱ्यो भने ऊ पनि हाम्रो अघिल्लो जीवन असङ्ख्य पटकको आमा भएको हो बुवा भएको हो भनेदेखि त्यो जुम्र मारेको पापले गर्दा लामोसम्म नर्कमा पुगेर पनि नर्कमा पनि एउटा जुम्र अहिले यसरी हातले मारेको चाहिँ पछि दुईवटा चाहिँ भेडा जुतीको जस्तो बिचमा जुतेर कच्याक्क पारेर मार्छ अनि तुरन्त जिउँदो हुन्छ त्यसरी चाहिँ लामो समय चाहिँ त्यो जुम्र मारेको त्यो नर्कमा चाहिँ नर्कबाट जनावर र मान्छेमा जन्मेपछि पनि 500 अकालमा मृत्यु हुनुपर्छ जस्तो अकालमा मृत्यु भनौँ भनौँ अलिक कमिलामा हामी गाडी मुनि कति कमिला मर्छ पानी अलिकति पऱ्यो भने बगाएर मर्छ एकदमै त्यस्तै गरी किरा फट्क दुनियाँ अब मान्छे बनाउन अरू जनावरहरू पनि कति मान्छेले काटेर खान्छ मारेर खान्छ यसरी 500 अरूको हातबाट हत्या हुनुपर्छ त्यसमा तिमी त्यो डरले गर्दा पनि त्यो हत्या हुनुको लेखा पनि तिमी तिमीहरूले जुम्र मानौ हुने लिखा पनि मानौ भने यदि हामी त्यो बुवाको सन् कन्टिन्यू त्यसको कारणले गर्दा हामीले हाम्रो परिवारमा पनि कसैले जुम्र मान्यो भने त्यति मात्र होइन कि बुवाले अब च्याउ बर्खामा च्याउ हुन्छ जङ्गलबाट च्याउमा अलिक बुढो भएपछि किरा लाग्छ त्यो माथिबाट ल्याएपछि किरा नभएको यसरी खोलेर हेरेपछि भर्खर कलिलोले किरा हुँदैन किरा बुवाजी त अघि सेतो किरा हुन्छ बुवाजी सबै त्यो राखेर अनि उता जङ्गलमा फाने अब मेरो बुवा त लामा गाउँको अनि गाउँले छिमेकीहरूले कसो यो बिचमा चाहिँ मैले कुरा काटेँ हजुरको अब बाउ जुन हजुरको पिताको यति धेरै ठुलो गुण कृपा हुनुहुँदो रहेछ जुन खालको चाहिँ एउटा बौद्ध शिक्षामा हामीले जस्तै अब शिक्षा लिएर होइन त्यसमा अभ्यास गर्नुपर्छ भन्ने चाहिँ उहाँको एकदम ठुलो हात रहेछ त्यो हुँदाहुँदै पनि चाहिँ हजुरले चाहिँ त्यो अवस्थामा चाहिँ पछिल्लो समयमा मैले कता सुन्ने क्रममा चाहिँ हजुरले त अब साइन्समा बिएड कम्प्लिट गर्नुभएको म्याथमा कम्प्लिट गर्नुभएको भन्ने कुरा चाहिँ सुनेको छ औपचारिक शिक्षामा तपाईँ त्यो सानोमा बाउको एउटा बुवा पिताको उहाँको प्रेरणा हुँदाहुँदै पनि तपाईँले त्यो खालको एउटा औपचारिक बाहिरी शिक्षासँग चाहिँ कसरी मोडिन चाहनुहुन्छ धेरै राम्रो कुरा गर्नुभयो अनि एकदम मेरो बुवा चाहिँ फेरि अलिकति खेती किसान गर्नेमा पनि नि अलिकति आफू कोदालो खन्नुहुन्न केही पनि आफू चलाउनुहुन्न त्यो विदेशतिर गएर चाहिँ उयो इन्डियामा पनि दार्जिलिङ हुँदै तिब्बतमा गएपछि अलिक आधुनिक किसिमबाट कम्पोस्ट मल बनाउनेदेखि लिएर उहाँलाई आइडिया थियो है अनि गरेपछि त्यहाँ राम्रो खेती पनि हुन्थ्यो र राम्रो पनि थियो है अनि त्यो गएपछि खासै मेरो बुवाले चाहिँ अनि त्यो त्यहाँको खेतीको बिक्रीबाट पनि आएको केही पैसाहरू गाउँले मालाई अलिकति ऋण लगाउनु हुन्थ्यो है ऋण लगाउँदाखेरि त्यो भनमा अब गाउँमा तमासु ल्याउने मान्छे नभएकोले अनि कहीँ तमासु नै ल्याउने मान्छे भए पनि एकदम गाह्रो के भएपछि मलाई चाहिँ त्यो भनमा भर्खर 2020 हिलरले मेरो गाउँमा प्राइमेरी स्कुल खोल्नुभएको थियो है अनि त्यसपछि प्राइमेरी स्कुल 5 कक्षासम्मको भनेपछि ए प्राइमेरी स्कुलसम्म पढेपछि यस्तै तमासु लेख्न आउँछ अब म बुवालाई नेपाली त्यति राम्रो आउनुहुन्थ्यो मलाई नेपाली नआउनुले गर्दा मलाई एकदम गाह्रो बुद्धिस्टमा राम्रो भए पनि मलाई एकदम गाह्रो भएपछि तिमीले कमसेकम तमासु लेख्नेसम्म चाहिँ हुनुपर्छ अनि त्यसपछि लामै गर्नुपर्छ भने चाहिँ उहाँले भन्ने अनि आमाले पनि त्यो भन्ने अनि आमाले त झन् सानैबाट स्कुलमा पनि नपठाउने सिधै लामो पनि पठाउने आमाको छ तर बुवाले चाहिँ होइन 5 कक्षासम्म पढेपछि उसले तमासु लिन जान्छ त्यति भएपछि पछि बाहिर यत्रो जानु पनि सजिलो हुन्छ 5 कक्षासम्म पढाउनु ऊ भयो अनि जुन बेसमा चाहिँ 5 कक्षासम्म चाहिँ त्यहाँ हिलारीको त्यो सकेपछि अनि 5 कक्षा सकेपछि म 5 कक्षासम्म म जहिले पनि फर्स्ट सेकेन्ड हुन्थ्यो थोरै विद्यार्थीमा नभनौँ न त्यहाँ त गाउँमा हुन्थ्यो अनि 5 सकेपछि अब मैले स्टप गरेर चाहिँ फेरि 1 वर्ष अब त्यहाँ त त्योभन्दा माथि नपढ्ने भनेर बसेँ होइन घरमा काममा अनि केही समयपछि म लामामै जाने भनेर चाहिँ 1 वर्ष बसेपछि फेरि त्यहाँ के हो भने अब मास्टर काजी हुनुहुन्थ्यो उहाँ एकदमै अनि उहाँ र अरूको
मेहनत बाट चाहिँ फेरि हिलरीसँग कुरा गरेर निभामे सातसम्म त्यहीँ गाउँमा त्यहाँ भयो अनि गाउँमा भएपछि अनि एक वर्ष घरमा बसेपछि फेरि छ र सात अध्ययन गरेँ है छ र सात अध्ययन गरेपछि अनि फेरि के भयो भने अब आर्ट पढेपछि अब म स्कुल नजाने भनेर चाहिँ बसिरहेको थिएँ अनि फेरि के भने म चाहिँ त्यो भन्दा सातको चाहिँ फर्स्ट भए थिएँ है झन् फर्स्ट हुन् अनि फेरि हिला के गर्नुभयो भने मासक काजी उहाँले चाहिँ हिलरीसँग कुरा गरेर हाई स्कुल पढ्नको लागि हामी फर्स्ट सेकेन्डलाई फेरि स्कलरसिप 2031 सालमा त्यो पनि 50 भयो स्कलरसिप त्यो धेरै ठुलो हो है स्कलरसिप मिलाइदिनु भयो अनि 10 क्लाससम्म पढ्ने भने चाहिँ त्यसरी ल त त्यो फेरि 10 क्लाससम्म तिमीहरू पढ्न जानुपर्छ भने चाहिँ मास्टर काजीको कृपाले गर्दा हामीले स्कलरसिप दिनुभयो अनि अब कमसेकम 10 सम्म पढ्ने 10 सम्म भएपछि जुन बेचको त्यो निमामिकसम्म टिचिङ गर्न पाउँछ भनेर चाहिँ मेरो 10 क्लाससम्मको लक्ष्य थियो होइन अनि ठ्याक्कै 10 क्लाससम्म चाहिँ अब 31, 32, 33 सालमा यसरी गऱ्यो अनि त्यति सेल्युट पढेपछि फेरि त्यसपछि तल टेस्ट कार्तिकमा असोजमा टेस्ट आउँछ टेस्ट सकेदेखि फेरि म जुन बेचमा टिचिङ गरेँ फेरि है एसएलसी रिजल्ट आउनेसम्म अनि त्यो टिचिङ गरेपछि अनि मलाई के लोभ लाग्यो होइन अब म चाहिँ कमसेकम निबामीको योग्य टिचर हुनलाई आइड गर्नुपर्छ अनि साइन्स र म्याथ पाउन एकदमै गाह्रो कि इङ्ग्लिस साइन्स म्याथ तिनवटा चाहिँ टिचर पाउन अति गाह्रो होइन त्यो अनि त्यसपछि होइन अब म यो चाहिँ पास भयो भने कि एसएलसी पास भयो भने काठमाडौँमा जुन बेसी स्कुलको योग्य टिचर हुनको लागि त्यो पनि एजुकेसनबाट हुनुपर्छ अनि साइन्स म्याथ र इङ्ग्लिस तिनवटाबाट चाहिँ हुनुपर्छ भने अनि मलाई साइन्स चाहिँ अलिक सजिलो लाग्थ्यो त्यो भन्दै एउटा म्याथ अनि सिधै त्यसपछि रिजल्ट पनि भयो अनि म फेरि यता चाहिँ सिधै म स्कुलकै टिचर हुन्छु भनेर चाहिँ साइन्स र म्याथको हुन्छु भने काठमाडौँ सिधै आएर ताचामा साइन्स र म्याथ अध्ययन गर्न थालेँ है अनि ठक्कै अध्ययन गरेपछि 2 वर्षमा साइन्स र म्याथको पनि ऊ भयो उताबाट घरबाट आउँदा म जुन बेसीमा पढाउँदाखेरिको महिनामा मेरो कति थियो भनेदेखि त्यो 33 सालमा 135 रुपियाँ महिनाको जागिर थियो जागिर खाए 135 रुपियाँ थियो एसएलसी पास भएपछि 150 रुपियाँ भयो एक महिना 150 को जागिर खाए एसएलसीको रिजल्ट असारमा आएको थियो अनि त्यो पछि त्यो 135 रुपियाँको पैसा चाहिँ जोगाएर अनि स्कुलमा अनि ठक्कै रिजल्ट आउँदाखेरि मलाई 700 रुपियाँ उब्रेको थियो 700 रुपियाँ बोकेर 2034 सालमा काठमाडौँमा आइएफ पढ्न आएको त्यसमा है प्रमाणपत्र अनि आएर सिधै ताचलमा चाहिँ साइन्स र म्याथमा आइपढेँ अनि अब यहाँ त्यो 700 रुपियाँ लिएर पढेर अथवा आएपछि अब त्यो पैसा त सिधै बिचमा एकचोटि एक सुकामा आइले मैले 20 रुपियाँ जितेको पैसा एक सुकामा 25 पैसामा 20 रुपियाँ जितेको कपी पाउँथेँ एक हप्ता त्यो एक सुकाम नभएर कपी नलिकन चाहिँ क्याम्पस पढेको अनि त्यसपछि अनि त्यही बिचमा फेरि के भयो युनाइटेड मिसन टु नेपालबाट फेरि स्कलरसिप पाएँ अनि त्यो भयो अनि त्यो चाहिँ निकै राम्रो भयो 195 रुपियाँ पाउँथ्यो है झन् युनाइटेड मिसनबाट अनि युनाइटेड मिसनबाट त्यो स्कलरसिप पनि अनि म फेरि बिचमा ट्रेकिङ पनि गरेपछि त यता ठक्कै मैले आएर सर्टिफिकेट भर सक्ने र त्यो बिचमा घर जाँदा घर कोसीले लानेसम्म पैसा थियो है घरको जम्मा 700 अनि त्यसपछि गएपछि ठक्कै आयत साना साथ त्यसमा सर्टिफिकेट प्रमाणपत्र भन्छ साइन्स म्याथमा अनि युनाइटेड मिसनमा चाहिँ के थियो भनेदेखि 1 वर्ष चाहिँ कम्तीमा पनि स्कुलमा पढाउने सर्त थियो है त्यो भएर त्यो स्कलरसिप पाएपछि एक अनि 2 वर्षको पाएपछि 2 वर्षको पढाउनु पर्ने अनि मलाई के लाग्यो ओहो अब यो यतिकैमा आइएच सकेर निमामीको टिचर भयो भने मेरो जीवनमा उनाउन हाई स्कुल टिचरसम्म चाहिँ हुनुपर्ने रहेछ भने भनेपछि अब हाई स्कुल योग्य टिचर हुनाले फेरि बिएड साइन्स र म्याथ पढ्छौँ भनेर फेरि उताबाट चाहिँ के गरेँ भने कि आइएच प्रमाणपत्र आइएच समाचार तलबाट नियुक्ति ल्याएँ जिसिएस जिल्ला सिधै कार्यालयमा नियुक्ति ल्याएँ त्यो नियुक्ति पर चाहिँ युनाइटेड मिसनमा पठाइदिएँ अब चाहिँ फेरि यता बिएड पढ्न आएँ है त्यो एउटामा 36 सालको कुरा 36 सालमा फेरि 37 सालमा बिएड पढ्न आएँ अनि हाई स्कुलको साइन्स टिचर साइन्स र म्याथ हुन्छ भने फेरि किर्तिपुरमा त्यो एउटा आयर साइन्स र बिएड साइन्स किर्तिपुरमा थियो साइन्स र म्याथबाट फेरि किर्तिपुरमा अध्ययन गरेँ अध्ययन गरेपछि अनि
38 सालको लास्टतिर सक्यो अनि 39सम्म गएर फेरि या त बिएड सक्दैछ म सल्लेर हाई स्कुलमा साइन्स टिचर भएर एक वर्ष काम गरेँ है एक वर्ष काम गरेपछि अनि फेरि मलाई के लाग्यो होइन यो हाई स्कुलको टिचर मात्र भएर त भएन क्याम्पसको टिचर त हुनै पर्यो भन्ने मैले त्यो लाग्यो होइन अनि त्यो चाहिँ अनि एक वर्ष त्यहाँ पढाएपछि अनि यता फेरि एम पढ्न आएँ अनि यता के थिएन भनेदेखि साइन्समा एजुकेसनमा साइन्स र म्याथमा त्यो भएमा मास्टर डिग्री थिएन अनि त्यो भएर चाहिँ अनि मैले फ्याकल्टी चेन्ज गरेँ फ्याकल्टी चेन्ज गरेँ पहिलोचोटि नेपालको पहिलो एमबिए भन्छ मास्टर इन बिजनेस एडमिनिस्ट्रेसन त्योभन्दा अगाडि एमकम भन्थ्यो एमकम भने यस्तो अलिकति फराकिलो रूपमा लिन्छ मास्टर इन बिजनेस एडमिनिस्ट्रेसनको हाम्रो पहिलो ब्याच हो है अनि फेरि 40सम्म को लास्टतिर अनि फेरि काठमाडौँमा हाई स्कुलको टिचर भने अब क्याम्पसको लेक्चर बन्छु भने चाहिँ यता एमबिए गर्न आएँ एमबिए गर्न आउँदाखेरि आउँदाखेरि मलाई के भयो भने वीर पढ्दा पनि हिलरको स्कलरसिप पाएँ म फेरि बिचमा त्यो ट्रेकिङ गएपछि ट्रेकिङ विदेशसँग चाहिँ मेरो बारेमा सबै भन्दापछि अलिअलि उनीहरूले पनि सहयोग गरेको थियो त्यो गरे त्यो पैसाले गर्दा मैले पैसाको त कहिले पनि खाँचो भएन है परिवारिक अवस्था राम्रो थियो मेरो बुवाले भनौँ गाउँलाई धेरैले ऋणै लगाएर पछि मैले भएको म बिक्छु भने मैले पछि बुवामा नभएपछि सबैको मिना पनि गरिदिएँ हजुरको जुन भनौँ न यसरी भनौँ एसएलसी सँगसँगै फेरि आइकम गर्ने यो खालको एउटा इच्छा चाहिँ जाग्दै जाग्दै गयो भन्ने कुरा गर्नुभएको तर एक्कासे त्यस्तो खालको अब तपाईँले सबै कुरा पनि पूर्ण गर्नुभयो स्टडी कम्प्लिट गर्नु तपाईँ जागिरको लागि पनि जागिर पनि एकदमै तपाईँको आफूले जीवनमा एकदम राम्रोसँग गुजारा गर्न सकिने खालको चाहिँ खालको सबै कुरा चाहिँ परिपूर्ण हुँदा हुँदै पनि होइन तपाईँ चाहिँ कसरी चाहिँ पूर्ण रूपमा चाहिँ यो भिक्षु भनौँ न भिक्षुपट्टि नै कसरी प्रवेश गर्ने चाहिँ इच्छा आयो त फेरि त्यो चाहिँ मेरो बुवाकै कृपा हो बुवाले जहिले पनि सानै उमेरमा के भन्यो तिमीले यो जीवनमा संसारकै राजा भए पनि केही पाउँदैन संसारकै सम्पत्ति तिम्रै भयो भने केही पनि हुँदैन छोड्नुपर्छ हजुरको चाहिँ जुन भनौँ न यो बाहिरी औपचारिक शिक्षा गर्दै गर्दै गर्ने क्रम गरिरहे तापनि चाहिँ आफ्नो भित्र मन चाहिँ म भिक्षु बन्छु म चाहिँ यो बौद्ध मार्गमा नै हिँड्छु भन्ने चाहिँ हजुरको पहिल्यैदेखिको दृढ चाहना चाहिँ थियो नै त्यो बुवाका कारणले बुवाले निरन्तर बेलुका जहिले पनि हामीलाई राखेर धर्मको बारेमा यो मात्र होइन धेरै कुराहरू बताउनुहुन्थ्यो साँच्चीको माध्यमिक कुरा धेरै भन्नुहुन्थ्यो भए सुने त कुराहरू बुवाले पहिल्यैदेखि नै बताउनुहुन्थ्यो मलाई सजिलो हुने माध्यमिक कुराहरू अनि मन्त्रयानको कुराहरू उहाँले अलिअलि मन्त्रयान त त्यति बताउनु हुँदैथ्यो अनि उहाँले जहिले पनि भन्थ्यो तिमीलाई बन्न मिल्ने भए त मन त मैले चिनेको छु अनि मलाई प्रज्ञा त्यो तिमीहरूलाई बन्न मिल्दैन न म भन्ने बन्ने थिएँ मलाई थाहा छ भने उहाँ त्यति कन्फिडेन्ट थियो है अनि बिएड त 39 सालमा 39 सालको 38 क्लासतिर कम्प्लिट भयो टिचर गरेँ एक वर्ष हाई स्कुलमा साइन्स टिचर डाङ्गरे अनि एक वर्ष गरेपछि फेरि एमबिए पढेँ है फ्याकल्टी चेन्ज गरेर एमबिए धेरै गाह्रो भएको थियो अनि तर आर्थिक हिसाबमा चाहिँ म स्कलरसिप खेलेको बाटोमा स्कलरसिप अनि गरेँ चाहिँ मैले घरको पैसाले पढेँ 8 क्लास देखेँ घरको पैसा खर्च भन्दा भएन म आफै त्यसरी नै अनि जब म ठक्कै त्यसै जति यता पढ्दै गएपछि चाहिँ अनि म यता पढ्दै जाँदा आफ्नै तालले पढेपछि म जति यता राम्रो पढ्दै गयो बुवा आमा चिन्तित हुनुभयो बुवा चिन्तित हुनुभयो अब छोरा बिग्रिन थाल्यो भने चाहिँ यति जीवन बर्बाद हुने भयो अनि त्यही त्यसपछि मार्सल डिग्री सिद्धियो मार्सल डिग्री सिद्धिएपछि हिलेरी मलाई फेरि के गर्यो भने त्यसमा एउटा स्याटरटन भन्थ्यो होटेल म्यानेजमेन्ट ट्रेनिङमा पठाउनलाई तिमी होटेल म्यानेजमेन्ट ट्रेनिङ गर भने चाहिँ हिलरले मलाई एउटा स्याटरटनमा एक वर्षको लागि होटेल म्यानेजमेन्ट ट्रेनिङमा पठाउनु भयो अनि एक वर्षको लागि पठाउँ 6 महिना हुँदै सेभ द चेन फन्ड यो केले सिन्धुपाल्चोको लागि चाइल्ड हेयर सपोर्ट प्रोग्राम अफिसर मागेको रहेछ अनि त्यो भवनमा चाइल्ड हेयर सपोर्ट प्रोग्राम अफिसर माग्दाखेरि अनि अब त्यो पनि हेल्थमा काम गर्नुपर्ने बढी हेल्थ एजुकेसन दिनु भने गरेर हामी 55 जना थियो है 55 जनामा अनि मलाई लियो मैले पाएँ है त्यो कुनै सोर्सबाट होइन है अनि मैले पाएँ अनि मैले पाएपछि त्यसपछि होटेल म्यानेजमेन्ट ट्रेनिङ छोडेर सिन्धुपाल्चोकमा चाडिया सपोर्ट प्रोग्राम अफिसरबाट त्यहाँ काम गरेँ अनि त्यसपछि त्यो काम गर्दा गर्दै मैले एकदम मेरो जागरुकता देखाउँदाखेरि मलाई एक वर्ष दुई वर्षमा केन्द्रबाट सेभ द चिल्ड्रेनले एकदम प्रमोसन पनि गरेँ अनि मलाई त्यहाँबाट केन्द्रमा ल्याएर चाहिँ ट्रेनिङ अफिसर अनि सिनियर ट्रेनिङ अफिसर भएर मैले त्यो भरमा सेभ द चिल्ड्रेनमा हुँदा त
अहिलेको एनजिओ आइएनजिओ भन्ने त्यो ट्रेनिङ हामी चलाउँदा म्यानेजमेन्ट ट्रेनिङ हामी धेरै ट्रेनर्स ट्रेन हो त्यो भएको प्रायः जस्तो हेल्थ रिलेटेड अफिसरदेखि लिएर एनजिओ र आइएनजिओको त अधिकांशलाई हामीले चाहिँ ट्रेनर्स ट्रेनिङ कम्युनिकेसन ट्रेनिङ भिजुअल एड्स म्यानेजमेन्ट आरआरए पिआरए भने यो लोकल कम्युनिटी डेभलपमेन्टदेखि धेरै वास्तवमा सेफ डिसिजनमा हुँदा प्रायः जस्तो एनजिओ आइएनजिओको प्रायः अफिस सबैले आङ फ्री शेर्पा भनेपछि मजाले चिन्थ्यो है अनि त्यसपछि फेरि म एसएमबी नेपालमा चाहिँ फेरि गएँ एसएमबी नेपालमा ह्युमेन रिसोर्स डेभलपमेन्ट अफिसर भएर मेचुरिटी डेभलपमेन्ट प्रोग्राममा गएको थिएँ है त्यसो काम गरेँ तर त्यही पिरियडमा म के गर्थेँ भनेदेखि म क्याम्पस पढ्दा होस् जागिर खाँदा होस् म जति पनि बुवा पनि सुन्ने अनि जति पनि काठमाडौँमा इङ्ग्लिस बुकहरू पाउँथ्यो त्यो भरमा भनेको बौद्धमा एउटा धर्म बुक स्टोर भन्ने छ र अनि तमिलमा टिबेट बुक स्टोर भन्ने छ त्यो दुईटामा भाइ इङ्ग्लिस किताबहरू पाउने जति पनि इङ्ग्लिस किताबहरू पाउने सबै किन्दै पढेको थिएँ अब मैले चाहिँ बुद्ध धर्ममा बाहेक यो पछि भिक्षु हुने हुन्छु बुवा आमा बुवाले भन्नुभएको भने चाहिँ मैले कहिल्यै बिहा गरेँ न त म ट्रेनिङ दिने मान्छे के त्यो मास्टर डिग्री गरेको कति डक्टरहरूको पनि अफर आएको थियो विदेशीहरू पनि थुप्रैले अफर गरेको थियो मलाई पछिसम्म पनि तर उहाँहरू धेरैको चाहिँ होइन अफर गर्दा पनि उहाँले चाहिँ चाहना गर्दा पनि म एज अ ट्रेनर थिएँ सफल ट्रेनर पनि थिएँ गर्दाखेरि धेरैबाट एप्रोच पनि आएको थियो तर मैले कहिले पनि स्वीकारिन पनि गरिनँ म भिक्षु नै हुन्छु भन्ने मेरो पहिलेदेखि थियो अब यसमा चाहिँ हजुरले अब धेरै वर्ष चाहिँ सङ्घर्ष भनौँ सङ्घर्ष गरेर पनि एउटा औपचारिक रूपमा चाहिँ बाहिरबाट पनि एउटा सफल व्यक्ति यो संसारमा पनि एक खालको सफल हासिल गरिसक्नु भएको एकजना उदाहरणीय व्यक्ति पनि हजुर हुनुहुन्छ होइन तपाईँले त्यस पश्चात चाहिँ जुन भनौँ न यो एउटा आध्यात्मिक एउटा बौद्ध मार्गलाई पूर्ण रूपमा चाहिँ अब यताको पूर्ण रूपमा छोड्नु भएर चाहिँ फेरि यता चाहिँ पूर्ण भिज्नु भएको छ होइन तपाईँले त्यो दुई बिचमा चाहिँ के अन्तर भेट्नु भएको छ जस्तै औपचारिक शिक्षा मात्र के पूर्ण थिएन र यो जीवन हामीले जीवनलाई सार्थक बनाउनको निमित्त चाहिँ यो औपचारिक शिक्षाले मात्र के हामीले नपुग्ने थियो र राम्रो कुरा भन्नुभयो औपचारिक शिक्षामा पनि वास्तवमा त्यो अवस्थामा पनि अहिले पनि के भने साइन्स भन्ने सबभन्दा महत्त्वपूर्ण लिन्थ्यो साइन्स पनि धेरै चाहिँ टप अनि सबभन्दा ऊ लिन्थ्यो अनि त्यो साइन्स ब्याकग्राउन्ड र अनि अर्को फेरि अब सांसारिक जीवनमा हेर्ने म वास्तवमा भने त्यो भनमा मैले मास्टर डिग्री गर्ने हुने शेर्पा समुदायमा भने चौथो व्यक्ति हो मास्टर डिग्री गर्ने युनिभर्सिटीमा जम्मा ब्याचलर गर्दाखेरिको कन्भोकेसन दीक्षान्त समारोहमा जम्मा शेर्पाहरूको नाम त्यहाँ 500 मात्र थियो त्यो कतिलाई गर्ने मेरो नाम थियो अनि त्यो पढ्दा त म मात्रै हो मेरो ब्याचमा मभन्दा अगाडि अहिलेको आङ काजी शेर्पा किसान काजी हुन्थ्यो त्योभन्दा अगाडि हिगेले शेर्पा भने हुन्थ्यो त्योभन्दा त्यो खास भाषा शेर्पाहरूमा त म चौथो व्यक्ति हो मास्टर डिग्री गरे नै साँच्चीकै वास्तव भन्ने हो भनेदेखि है मैले थाहा पाएँ त्यो भएको अहिले त अब धेरै हुनुहुन्छ अनि त्यसपछि गएर अनि जागिर पनि त्यो भएकोमा मेरो एकदमै राम्रो जागिर हो साँच्चीको वास्तव भने मैले भिक्षुको जीवन छोड्दा आजभन्दा 23 अगाडि मेरो महिनाको 55,000 जागिर थियो है अनि ट्याक्स मात्र 8,000 जति सरकारले बुझाउँथे अनि त्यो एकदमै राम्रो सफल थियो अनि त्यसपछि विदेशको भ्रमण भनेर म अमेरिका पनि गएँ क्यानाडा गएँ युके गएँ बङ्गलादेश गएँ अब इन्डिया त प्रायः घुमेँ म त मैले केही पनि देखेन धेरै साथीहरूले के भन्थ्यो भने अमेरिका र क्यानाडा जाँदाखेरि अब पासपोर्ट छोडेर अब तिमी यही बस पछि पाउनु गाह्रो छ भन्छन् अनि त्यो भएर अहिले मैले थिएँ त्यहाँ गएको साथीहरूको हेर्छौँ अनि यहाँबाट म त अफिसियली गएको मान्छे त्यहाँ पनि मलाई सबै ठाउँ हेर्ने मौका पाएँ अनि त्यहाँ हेर्छौँ अब म पासपोर्ट छोडेर त्यो सबै छोडेर लुकेर बस भन्ने भन्थेँ कि राजा यदि त्यहाँ म के छु सबैले नमस्ते गर्नुपर्छ उता त नेपालमा बस्दा सबैबाट नमस्ते खान्छु उल्टो अनि साँच्चीको बाटो अब जाने हो भने मलाई ल्या अब त्यहाँबाट अहिले हो भने करोडौँ पर्ने ल्यान्ड क्रुजर लिन आउँछ भने घरमा अनि यताउता जाँदा प्लेनको प्लेन साँच्चीको भने त्यो भन आजमा अहिले त प्लेन सस्तो छ धेरै छ त्यो एकदमै आर्यको कम्ती प्लेन हुने भएमा पनि यो आकाशमा त करिब 200 बढी त प्लेनमै उडेँ होला है यता जाने मलाई झन्डै तर एक्ज्याक्ट हिसाब त छैन है कहीँ पनि जानु पऱ्यो भनेदेखि अब 10-12 अवधिमा त अनि त्यस्तो थियो तर मैले कहीँ पनि पाएन अनि त्यसपछि झन् विदेश त मलाई त त्यो एकचोटि घुमेर आएपछि त्यहाँ हेरेपछि मलाई कहिले जान मन लागेन अनि त्यसपछि म कहीँ पनि गएन म
मलाई अहिले पनि विदेशमा बनाऊ शान्तिकै भने मलाई अमेरिका ल तिमी अमेरिका हिँड्यो भने म त एक करोड दिए पनि म जान्दिनँ, मलाई चाहिँ कामै छैन त्यहाँ. अब सबै चिज परिपूर्ण हुँदा हुँदै पनि यो जुन एउटा संसारलाई संसारमा एउटा आफ्नो जीवन राम्रोसँग भनौँ न परिचालन गर्नको निम्ति पूर्ण भए तापनि चाहिँ तपाईँको मनमा चाहिँ केही कुरा चाहिँ अधुरो अपूर्ण चाहिँ भइरहेको चाहिँ एउटा महसुसले गर्दाखेरि त्यो पूर्ण गर्नको निम्ति नै हजुरले चाहिँ यो पूर्ण रूपमा नै पूर्ण आफ्नो भेषदेखि सबै कुरा चाहिँ एउटा यताको जुन सांसारिक कामहरूलाई सबै चिजलाई चाहिँ थाथे राखेर चाहिँ यता प्रवेश गर्नुभयो भन्ने चाहिँ हजुरको कुरा चाहिँ यो खालले चाहिँ हामीले बुझ्न सकिन्छ होइन. किनकि अब योबाट पनि धेरै शिक्षाहरू हामीले चाहिँ अब उहाँबाट लिन सकिने रहेछ. किन भन्दाखेरि उहाँले भन्नुभयो अब नेपालमा हुँदाखेरि सबैले नमस्कार गर्ने, प्रशंसा गर्ने, सबैले चाहिँ मान्ने होइन, त्यो हुँदाहुँदै पनि अब यसरी यो चिजहरू चाहिँ छ्यानेको लागि रहेछ, यो चिजले न त हामीलाई चाहिँ अनन्त सुख दिने पनि होइन रहेछ, यो आउने एकछिनमा हुने एकछिनमा नहुने एउटा प्रशंसा सँगसँगै आलोचना पनि हुन्छ, यसले पनि सुखसँग सुख सानो छ्यानेको सुखसँगै दुःख लुप्त रहेछ र त्यही भएको कारणले गर्दाखेरि यो छ्यानेको सुखमा भुल्नु हुँदैन भन्ने एउटा उद्देश्यले गर्दाखेरि नै हजुरले चाहिँ एउटा लङ एउटा लामो यात्रा चाहिँ हजुर अहिले गर्दै हुनुहुन्छ, आध्यात्मिक एउटा यात्रा गर्दै हुनुहुन्छ होइन. र अब भनौँ न एक खालको मान्छेमा त एक खालको लोभ हुन्छ, एक खालको हामीमा भनौँ न घमण्डहरू हुन्छन्, त्यो चिजहरू चाहिँ हजुरले चाहिँ त्यो बेलामा अब हजुरले नै मुखारविन्दबाट हामीले सुनिसकेका छौँ कि हजुर चाहिँ अब चौथौँ व्यक्ति दीक्षान्तर चाहिँ गर्नुभएको भन्ने कुरा चाहिँ त्यो बेलामा थियो भने त्यो बेलामा चाहिँ हजुरको मनमा लागिने एक खालको भनौँ न भावना भाव एउटा आफूले अनुभव गर्ने कुरा र अहिलेमा चाहिँ तपाईँले अहिले जुन अहिले भिक्षु जीवनमा हुने अनुभवमा चाहिँ कतिको फरक चाहिँ भेट्नुहुन्छ? धेरै के थियो भने त्यो साँच्चै संसारिक हिसाबबाट भने म एउटा सफल व्यक्ति थिएँ ग्यारेन्टीका साथ म भन्छु है. अनि सफल व्यक्ति हुँदा पनि मलाई जहिले पनि के थियो भने मेरो बुवाको कारण र किताब दर्शन पढ्दाखेरि म एकदमै नपुग र गलत बाटोमा गइरहेको छु भन्ने मलाई महसुस हुन्थ्यो. म जसरी कति छिटो एउटा मैले एउटा टर्निङ पोइन्ट खोजिरहेको थिएँ है, एक दिन अब बिच हुने र टर्निङ पोइन्ट चाहिँ खोजिरहेको अवस्था थियो. अनि बुवाले त झन् के बनाउनुहुन्थ्यो भने कि अरू बुवाले अब छोरा बिग्रियो मेरो, म जति पनि यता सफल भयो काम पनि राम्रो भयो जागिर राम्रो भयो यो छोरीले जीवन खत्तम बनायो भने मेरो दिदी आङ फुरुवा शेर्पा हुन्थ्यो, हामी बुवा पनि त्यहाँसँगै बस्थ्यौँ, म पनि उहाँहरूसँगै एउटै फ्यामिलीमा बस्थ्यौँ है. अब छोरा बिग्रियो भने जहिले पनि पिर मान्नुहुने. अनि म त तर अब एक दिन चाहिँ यो एउटा टर्निङ पोइन्ट मैले एउटा मौको खोजिरहेको थिएँ. अनि 1987 म जहिले पनि के गर्छु भने जाहिर खाँदाखेरि कहीँ न कहीँ ट्रेकिङमा आफ्नो सेल्फ आफै विदेशीसँग होइन आफै म धेरै ठाउँमा ट्रेकिङ जान्थेँ. अनि कहिले पनि म सोलो गयो भने एभरेस्ट पुगेन सबले एभरेस्टबाट सोध्ने, यसपालि चाहिँ एभरेस्ट जानु पऱ्यो भने चाहिँ म त्यो पनि इलाममा काम इलाम पाँच सात ताबेज हुँ तिनवटा जिल्लाको है एचआरडी अफिसर थिएँ एसएनबी नेपालबाट. अनि उता चाहिँ त्यो दसैँ तिहारको चाहिँ सोलो खुम्बुको चाहिँ ट्रेकिङ जाने सेल्फ ट्रेकिङ जाने बिजारबाट आएको बौद्धमा ठ्याक्कै बौद्ध कडा गर्दाखेरि कपन गुम्बामा चाहिँ विदेशीहरूको लागि सानो चाहिँ लम्लिङको 13 दिन कोर्स रहेछ. त्यो टक्कै कोर्स देखेपछि अनि माथि गएर सोधेको नेपालीहरूले 450 रुपियाँ रहेछ त्यो कोर्स, 4500 रहेछ त्यो कोर्सको विदेशी ओ अब म चाहिँ 13 दिनको कोर्स चाहिँ गर्छु भने चाहिँ त्यो लम्लिङ छुको त्यो अनि माथि त्यो उताको चाहिँ क्यान्सल गरेर माथि गयो. अनि माथि उहाँ चाहिँ 13 दिनको कोर्स गर्दा माथिको 13 दिनको कोर्समा के थियो भने लतङ नम्ची भन्छ, चारवटा मनको तालिम गर्ने मलाई फर्काउन तालिम त्यो रहेछ अलिक बुझ्छ है. अनि त्यो अनि त्यस चिजको बुद्धको ध्यान गर्ने तरिका, च्यारेन्जीको ध्यान गर्ने तरिका, डर्मको ध्यान गर्ने तरिका, त्यो तिनवटा त्यसमा थप थियो. अनि लतङ नम्ची चारवटा मनलाई फर्काउने तालिम त्यो त्यो चाहिँ लिइसकेपछि अनि त्यहाँ टिचिङ दिने चाहिँ को थियो भने विदेशी हुनुहुन्थ्यो. अनि जम्मा 55 जना हामी थियौँ नेपाली, म एक्लै हो, सबै विदेशी थियो. अनि त्यो ट्रेनिङ लिएपछि अनि मैले त्यहाँबाट निर्णय गरेँ 1987 अबको यो डुक्पा छेजीमा आउने डुक्पा छेजी त्यो चाहिँ अक्टोबरको कुरा डुक्पा छेजी त्यसको जुलाईमा 9 महिना पछि ठुची रिम्पोछेले चाहिँ झेलमै भिक्षु शर्मानेको सिलो त्यो बन्द डुक्पा छेजी र अब यो डुक्पा छेजीबाट अब मैले यो चाहिँ जागिर त्याग्छु त्यहाँबाट अब म भिक्षु हुन्छु भने माथि निर्णय गरेँ त्यो कपाल गुम्बामै. अनि त्यहाँबाट गुरुलाई पनि अनि कार्य हुनुहुन्थ्यो उहाँले हामीलाई धेरै जस्तो गर्ने अनि लामो कन्चहरू पछि रिन्छ. अनि
उहाँले बताएपछि अनि त्यहाँबाट आएर मैले बुवाहरूले नि यहाँ घरमा बताएँ, बुवा अति खुसी भएर मेरो माथिकोहरू सबै सुनाएपछि साँच्चै कस्तो अति खुसी भएर, अनि बुवाले के भन्नु भन्यो, सर अब तिमीले 80,000 महिनाको जागिर पाउँछौ भने तिमीलाई मन नफर्काऊ, अब तिमीले अति राम्रो निर्णय गर्नुभयो भने मैले, अनि जागिरमा पनि अब म छोड्छु भने कहिले पत्याउँदैन थियो, अनि त्यसपछि तर बुवाले मलाई यो यो देशमा त देख्नु पाउनु भएन, उहाँ फागुनमा बित्नु भयो, अनि म मार्चमा बित्नु भयो, म जुलाईमा, अनि यता अनि अर्को के थियो भने म पहिल्यैदेखि नै म हुन्छु भनेर नै मैले अब भनौँ न साँच्चीकै धेरै केटीहरूबाट या साँच्ची नेपालीहरू पनि डाक्टरहरूबाट पनि विदेशहरू पनि थियो धेरै, अनि उहाँहरूले अनि चाहिँ मलाई धेरै अफर गरे पनि प्रस्ताव राखे पनि झन् त्यो माथिमा अब शेर्पा धेरैबाट गरेँ, मेरो दिदीलाई केटीहरूबाट हामी शेर्पा त केटाले माग्न जान्थ्यो नि केटी उताबाट पो के भने बिहारहरू ल्याएर छ्याउनु, मेरो दिदीले भन्न चाहिँ मैले नमान्दाखेरि कति त मेरो आफन्तहरू झगडा पनि गर्थ्यो, अनि मेरो दिदीमा चाहिँ आउनु पऱ्यो तिमी के छिटो ब्याग हाल के छो गरिहाल यहाँ मेरो टाउको दुख्यो भनेर चाहिँ मेरो दिदी आउँ पुऱ्याएको उहाँले अहिलेसम्म भनेको याद छ है, त्यसको म पहिल्यैदेखि नै त्यो भने म अनि त्यो चाहिँ किन भनेको मैले नभनेको मैले चाहिँ के छ भने अब भनौँ न म केटीहरूलाई मन नपरेन होइन, एउटा म केटा मान्छे हो आसक्त हुन्छ त्यो नै, तर पनि मैले त्यतापट्टिको दोषहरूलाई एकदमै ठुलो दोषहरू देखेपछि अनि मैले त्यो गरेँ साँच्चीकै रूपमा भन्यो भने, अनि ठक्क मैले निर्णय गरिसकेपछि मैले कुनै दिन त्यसपछि म विपश्यना पनि गएँ, अनि निर्णय म विक्षिप जीवन होइन विपश्यना जानुभन्दा जानुभन्दा विपश्यना जाने दिन तल ज्योति भवनमा एकछिन पर्खिनु पर्थ्यो, अनि ठक्कै अब एक्लै सोच्थेँ अनि के भने ल आज विपश्यना जान्छु मैले अब धर्म त्याग्छु भने, अनि त्यहाँबाट म आफैले त्यहाँ सोध्थेँ अब ज्योति भवन त अब अरबौँको छ नि अरे, अनि ल यदि आफ्नै नि त्यहाँ यदि तिमीलाई चाहिँ मेरो छोरी बिहा गऱ्यो भने यो भवनै सबै दिन्छु भने पनि तिम्रो मन के गर्छौ होइन, अनि के काम यो त सबै बन्धन गर्ने नर्कमा लाने पछि दुःखै दुःखमा पीडै पीडमा लाने छ, अनि फेरि सबै यो ल काठमाडौँ भ्यालीको सबै सम्पत्ति दिन्छु तिमी के गर्छौ आफूले क्वेसन गरे, त्यसपछि नेपाल अधिराज्यपट्टि अनि के यो काममा लाने होइन भनेर लाथेँ, अनि त्यसपछि गएर अब जब म जुलाई महिनामा यहाँबाट प्लेन चढ्दै थियो जिरीको बाटो हुँदै आफ्नो यो लुगाहरू चाहिँ म सर्ट प्यान्टमा थिएँ, यो सबै क्षमताहरू चाहिँ कुली पनि ल्याएको थियौँ, पछाडि बोकेर म उकालो केन्जाको उकालो त्यहाँबाट जाँदा आफूलाई प्रश्न गरेँ तिमी किन चाहिँ यो भिक्षुक जीवनमा तिमी जाँदैछौ, अनि मैले भने ल बिहा गर्नु भनौँ के रहेछ एउटा केटी मान गएपछि अब भनौँ न अनि एउटा बच्चा सुरुमा अब बिहा हुन्छ बिहा हुन सबै नाचेको के रहेछ, अब तिमी दुःखै दुःखको पीडामा दुःखको बिमारीमा पुग्यो अब तिमीले चाहिँ अर्को परिवारसँगको अब सामाजिक त्यो अब दुःखै दुःखमा पुग्नलाई भने चाहिँ सबै खुसियाली भने दुःखको खुसियाली मानेर पो नाचेको रहेछ, अनि त्यसपछि गऱ्यो अब एउटा बच्चा भएपछि फेरि खुसियाली मान्छ ल अब तिमी घुम्नु सुन्नेदेखि अब उसको दुनियाँ नोका गरेर अब दुःखमा चिल्लोमा डुब्यो भने त्यसको लागि पो नाचेको रहेछ, अनि म त त्यसरी मैले साँच्ची हो म एक्लै आमाले क्वेसन गर्दै त्यो उकाला थिँदै त्यसरी त्यो गरेपछि अनि ऊ सोच्थेँ अनि त्यसपछि गएर अनि जब म उताबाट आएँ यो भिक्षुको छक्कै लुगा लगाएँ सबैजना छक्क पर्थेँ, एक वर्षपछि अब मेरो समकक्षीको साथीहरूले भने एक दिन भेटेको थियो उहाँ धनबहादुर गुरुङ भन्नु भने हुन्थ्यो, अनि एक दिन भेट्न मेरोमा त्यहाँ उहाँले हुँदा त्यस होइन यसो हेरेँ मलाई हो नि तपाईँ जोगी नै हुनुभएको भनेर सोध्नुभयो उहाँ, अनि एक वर्ष पछाडिको मैले भने होइन म पहिले जोगी हुने क्रममा थिएँ है अब त अलिक जोगी हुने भने अलिकति कमाएको छु ब्याङ्कमा अलि राखेको छु, म पहिले जति पनि मैले जागिर खाएँ जति शिक्षा पाएँ मैले अघिल्लो जीवनमा कमाएको पुण्य थियो त्यो चाहिँ सिद्धिसकेर चाहिँ म कङ्गाल हुन लागेको थियो, अब एक वर्ष भयो धर्म पनि अलिक बुझेँ मन्त्र पनि अब अलिक जप गरेँ अब मेरो ब्याङ्कमा अलिकति सेभिङ छ अब पछि सुख हुनेको बाटो भनेर थप म पो जोगिँदै अनि भने म त त्यसरी तब त्यो अनि त्यसो गर्दा अरू धेरै भन्छ तपाईँलाई साह्रै त्यागेँ भन्नुहुन्थ्यो, अनि मैले त्यो होइन म त्यागेँ भने तपाईँ महात्यागी भन्छु उहाँ त्यो भने कसरी भन्छ किनभने मैले त अनन्त जीवनको लागि सुख आउने सुखको बाटो भोग गर्दैछु सुखको बाटोमा जाँदैछु
भनेदेखि म त सुख भोग गर्न हिँडिरहेको छु, तपाईँले त्यो अनन्त जीवनको त्यो सबै सुखले तपाईँले त्याग्नु भएको हुन्छ, तपाईँले महात्यागी हो भन्दै अनि ऊ चाहिँ छाँगाबाट खासे जस्तै लागेको थियो। किनभनेदेखि मैले त अहिले पनि भाषामा मुख त मलाई कसैको बन्धन छैन, म सबै अधिकार मनमा सम्पन्न छ, मलाई कसैले पनि रोक्न सक्दैन, म त अहिलेदेखि नै मुक्त हुँ, तपाईँले त बाँधेको छ हजुरले चाहिँ सबै कुरा चाहिँ अब हाम्रो पिताको नै हजुरको पिताको कृपा हो भनेर चाहिँ पोइन्ट पोइन्टमा हरेक कुरामा चाहिँ यो भावहरू छल्किरहेको छ हजुरको मुखारविन्दबाट, यही कुरा निक्लिरहेको छन् होइन। के हजुर अब पिताको सपना साकार गर्नको निमित्त यो एउटा भिक्षु जीवन भिक्षु चाहिँ एउटा प्रवेश गर्नुभएको भिक्षु बन्छु भनेर यो मार्गलाई अँगाल्नु भएको चाहिँ पिताको सपनाको निम्ति कि तपाईँ आफ्नो चाहिँ एकदम भुवाको कठिन त्यो पनि हो है। पिताको सपना साकार भन्दा पनि मैले त कसरी लागेको हो भने म पहिले नै अध्ययन गरेपछि हामीमा बुद्ध बिउ छ, बुद्ध बीज छ, अनि त्यो बुद्ध बीजले सही किसिमले हुर्कायो भनेदेखि सूत्रबाट गयो भने तिन अनन्त कल्प असङ्ख्य कल्पमा बुद्धत्व प्राप्त गर्ने, अनि त्यसपछि गएर यता तन्त्रमा साधारण बाहिर तन्त्र र साधारण तन्त्र गयो भनेदेखि केही मानव जीवनमा चाहिँ बुद्धत्व प्राप्त गर्न सक्ने, अनि जोक्पा छिम्बुमा गयो भनेदेखि त यो जीवनमा पनि होइन तिन महिना तिन वर्ष सात वर्ष अनि त्यो मार पनि चेचुङ युङथिक भन्ने जोक्पा छिम्बुको चेचुङ युङथिक अन्तर गयो भने त छ महिनामा नै बुद्धत्व प्राप्त हुन्छ भनेर त्यो पहिले भएको पनि फेरि यो त्यतिकै होइन, असङ्ख्यले त्यसरी बुद्धत्व प्राप्त गर्नुभयो। जोक्सेममा लागेर चाहिँ असङ्ख्यले असी सिद्धहरूको बारेमा मैले पहिले पनि पढेको थिएँ, अनि त्यसरी त्यो कुरा गरेपछि त्यो त बुद्ध हुने भएर म त के हुन्छु, मेरो आँट त साँच्चीको यही जीवनमा बुद्ध हुन्छु भनेर म आँट गरेर लाग्यो, अझै पनि मेरो आँट त के हो, यही जीवनमा बुद्ध हुन्छु भनेर लागेको छु। र बाचमा साँच्चीकै भन्यो भने भुवाले सयचोटिभन्दा बढी जोक्पा छेउको अध्ययन गर्नुपर्छ भन्नु भयो, नभने म ठक्कै मेरो ब्याग गर्नुले गर्दा म पनि मिन्टुलिङ गएँ भने मैले 1986 जुलाईमा जब मैले शर्मानेरा को सिल लिएपछि ठुचुर मुचीबाट सोलुकुमाबाट लिएँ, मिन्डुलमा गएँ, त्यसको एक वर्षपछि तालुङ चेटुर मुचीबाट सिमलामा गएर भिक्षुको सिल लिएँ है। यसमा अलिकति कुरा चाहिँ हजुरलाई चाहिँ यो के भन्छ हाम्रो जोक्सेनको कुराहरूमा चाहिँ छ महिनामै हुने तिन महिनामा यस्तो हुन सक्ने भन्ने कुरामा चाहिँ अब भन्छ नि सूत्रमा पनि पूर्ण सूत्र र तन्त्र सूत्र नै पूर्ण रूपमा चाहिँ त्यसलाई चाहिँ हामीले जानेको छैन, बोध गरेको छैन, त्यो स्टडी गरेको छैन भने त्यसले तन्त्रमा चाहिँ प्रवेश गरेर चाहिँ तन्त्रको चाहिँ पूर्ण रूपमा चाहिँ साधना गर्न कठिनाइको कुरा हो। त्यसैले अगाडि नै सूत्र हेर्नुपर्छ, सूत्रलाई चाहिँ हामीले राम्रोसँग जान्नुपर्छ, बुझ्नुपर्छ, त्यसको अभ्यास गर्दै गएपछि चाहिँ अनि तन्त्रमा प्रवेश गर्ने हो भन्ने कुराहरू चाहिँ गरिरहेको छन्। अहिलेको अवस्थामा त्यही कुरा गर्छन्, जस्तै अब हामी एक क्लासदेखि नै वान क्लासदेखि चाहिँ स्टेप चढ्दै 10 पुग्ने हो, यो जोक्सेन महासन्धिहरू चाहिँ 10 जस्तै हो, माथिको स्तरको हो भन्ने गरिन्छन्। यसमा चाहिँ हजुरको भनाइ चाहिँ फेरि तन्त्रकोमा मात्र भए पनि तन्त्र प्रवेश गर्यो भने चाहिँ सिधा जान्छ भने त्यो तन्त्र बुझ्नलाई सूत्र बुझ्नु पर्छ कि पर्दैन त, अब यसमा कसरी सुरुमा मानव जीवन प्राप्त गर्नको लागि पनि पहिलेको असङ्ख्य समयदेखि हामीले अत्याधिक ठुलो पुण्य कमाएको हुनुपर्छ, त्यसले मानव जीवन मान्छे मात्रै जीवन पाउँछ, त्यो माथि पनि हामी बुद्धिस्टमा प्रवेश हुनको लागि बुद्धिस्टमा पनि यो भनौँ थेरवाद भनौँ सूत्रमा मायन अनि तन्त्र, त्यसमाथि पनि माथि जोक्पा छिम्बुको चाहिँ महासन्धिमा जाने हो भने अघिल्लो जीवनको असङ्ख्य पुण्य छ नि भने त्यो पाटोमा पाउँदै पाउँदैन, पुग्दै पुग्दैन। त्यस कारण अहिले जोक्पा छिम्बुको भनौँ तन्त्रमा महायनमा चाहिँ त्यो सुन्न पाउनले त्यहाँ नि अघिल्लो जीवनदेखिको सम्बन्ध छ है, त्यो त्यो त्यसले हो। अनि के हो भनेदेखि तपाईँ अब उदाहरणकै लागि भन्ने हो भनेदेखि सबै बुद्धकै टिचिङहरू भए तापनि सबैमा त्यो क्यापासिटी नहुन सक्छ है कि, जस्तो उदाहरणको लागि अब सबै जोक्सेममा जान्छु भनेर सक्दैन, जस्तो उदाहरणको लागि कोही साइन्स एकदम आउँछ, कोहीले म्याथ राम्रो आउँछ, कोहीले इङ्ग्लिस राम्रो आउँछ, कोहीले बिजनेस राम्रो आउँछ, उसको के क्षमता छ, क्षमता नभएको मान्छे त्यहाँ अध्ययन गर्छौँ अभ्यास गर्छौँ भने उसलाई सुइटेबल भएन है, सुइटेबल नभएपछि त्यो राम्रो हुँदैन। जस्तो जोक्सेङको मान्छे खालि अभ्यास चाहिँ भनौँ न अर्को यता थेर भातको मात्र गर्छ भने उसलाई सुइटेबल हुँदैन
हजुर अब थियर गवादको मान्छे म जोक्सेनमा जान्छु भने उसलाई सुइटेबल हुँदैन किन म त्यो क्षमतै फरक अगाडि त्यसैले गर्दा अनि जोक्सेन भनेको चाहिँ कस्तो हो भने कि जब जोक्सेनको अध्ययन गर्न अभ्यास गर्नुहुन्छ भने तलको अटोमेटिक सबै त्योमा समावेश हुन्छ त्यो नबुझिकन हुँदैन किनभने कि अब थियर बाद कसरी त्यसमा समावेश हुन्छ त भन्दाखेरि अब पहिलो कुरा सिम्पल रूपबाट भनौँ है थियर बादले के छ भनेदेखि अरू कुनै पनि प्राणीहरूलाई दुःख नदिइकन आफू मुक्त हुने मुक्त त्यसको त के हो नि एकदमै शिल बाहिरी शिलमा बाहिरी अरूलाई चाहिँ दुःख नदिइकन बाहिरी शिल एकदमै राम्रोसँग ऊ लिएपछि लिने बढी मेहनत त्यहाँबाट गर्छ अध्ययन अभ्यास पनि त्यसमा रहन्छ हजुरको बाहिरी भन्ने कुरा आयो हैन बाहिरी र भित्र शिल भन्नेलाई चाहिँ केलाई बुझिन्छ अब यो भित्र शिल भन्ने चाहिँ कस्तो हो बाहिरी शिल भन्ने कस्तो हो सिम्पल चाहिँ बाहिरी छ अब बाहिरी बाहिरी शिलमा भनेको चाहिँ मुखले गर्ने अनि वचनले गर्ने शरीरले गर्ने अनि मनको पनि मनको फेरि त्यो अभ्यास गर्नेमा फरक छ होइन त्यसको मेन कुरा भ्यू दृष्टिमा फरक छ है अब त्यो कुरा अब अनि त्यसपछि गएर सबभन्दा सजिलो के छ भने बारे बारे जस्तो भनौँ न अहिले हामी भिक्षुको मैले सिल लिएको छु होइन उसको निन्दको सिलै लिने वास्तवमा हुँदा त्यो फेरि मनले गर्दा माथि जानु तिनीहरू चाहिँ के छ भने बाहिरी रूपबाट गर्न सजिलो छ यता है उदाहरणको लागि हाम्रो श्रमणको यो सिल हो भनेदेखि हामी कुनै प्राणीहरूलाई भनौँ शान्तिमा किन फट्याङ्गै मार्दै मात्र पनि पुरा सिल त जान्दिनँ खोट मात्रै लाग्छ होइन मान्छे नै मार्नुपर्छ अथवा घोडा जस्तै हात्ती जस्तै मार्नुपर्छ एकदम अनि मात्रै जान्छ चोरी हो भने सानो चोरीमा जाने मान्छे मार्दा चाहिँ तपाईँको सिल जाने फेरि किरा फट्याङ्ग्रा मार्दाखेरि दाग मात्र लाग्ने भने प्राण त दुवैको प्राणै जाने हो नि हत्या गर्ने त होइन यसमा कसरी फरक हो यसमा यो एक्ज्याक्ट अब म के छ भने मान्छे भनेको एकदमै चेतना भएको है एकदमै शक्तिशाली होइन त्यो भयो त्यसमा त्यो मान्नेमा पनि के छ तपाईँ कस्तो मान्छे मारे त्यो पाप चाहिँ फरक हुन्छ है एकदमै डल्खोको के पनि नहो भने सायद त्यो कम होला होइन सही कुरा एकदमै अब त्यहाँ के छ अझ पुस्तकहरूमा के भन्छ आघात मारेको भन्छ र अनि बोधिसत्ता मारेको भन्दा अझ पुस्तकमा छैन नि बोधिसत्ताहरू मारेको पनि हुनु त के तपाईँ मात्रै हेर्यो भने त बोधिसत्ता मारेको भनेर शब्द छैन बोधिसत्ता मार्यो भने अर्हत मारेको भन्दा पनि बढी पाप लाग्छ अनि कतिपय किताब मात्र भनेर होइन बोधिसत्ता मार्यो भने अर्हतभन्दा बढी पाप लाग्छ तर त्यो कुरा कतिपय किताबमा पनि पुस्तकमा पनि भेटिँदैन हो कतिपय रूपमा बोधिसत्ता कुरा हो नि होइन अब त्यो बुद्धको त मान्ने कुरा के रगत मात्र निकाल्यो भने पनि भनेको छ नि त्यस कारण त्यो तुलना गर्दाखेरि मान्छेमा पनि अब तपाईँ उदाहरणलाई साँच्चीकै वास्तवमा भन्यो भने एउटा हत्या मात्र गरेर हिँड्ने मान्छे मार्यो भन्दा अझ पुण्य पो पाउँछ होला जस्तो बुद्ध आफन्तको अघिल्लो जीवनमा एकजनाले चाहिँ 500 व्यापारीले मान्ने देखेर चाहिँ बरु म नर्क जाओस् भन्ने त्यो मान्ने त्यो हतियारले मारिदिएर उहाँले त पुण्य कमाउनु भयो नि त्यस कारण त्यसमा चाहिँ त्यो तर मान्छे अब जेनरलीमा के हो भने मान्छेको बढी पाप लान भनेको मान मान्छे बढी चेतनशील छ अनि जुन चेतनाको लेभल अनुसार पाप चाहिँ फरक भएर जान्छ निश्चित रूपमा जस्तो अब उदाहरणको लागि भनौँ न एउटा सुसुप्त अवस्थामा रहेको अन्डा फुटाएको पाप भन्दा तर अब निस्किएपछि मारेको पाप बढी लाग्छ नि हुन त एउटै प्रसङ्ग यहीसँग जोडियो किनकि हजुर त सहकार्य अभियान त हो मार्नु हुँदैन हत्या गर्नु हुँदैन यो नै पाप कर्म हो यसले चाहिँ नरकमा जान्छ अर्थात् अब आफैले दुःख पाउँछ भन्ने कुरा गर्नु भएको छ होइन तर यो सबैजनाले बुझ्ने हिसाबले चाहिँ यो शाकाहारी भनेर चाहिँ जुन खालको तपाईँहरूले एउटा अभियान एउटा खोल्नु भएको छ अभियान्तको रूपमा हजुरलाई चिन्ने गरिन्छ होइन यो शाकाहारीको चाहिँ तपाईँले कुन तरिकाले कसरी चाहिँ विश्लेषण गर्नुहुन्छ यो शाकाहारी भन्नाले यो भित्र के गर्न सक्नुहुन्छ धेरै राम्रो म त अब बुद्धिस्टको होइन मैले किन भनेदेखि सम्पूर्ण प्राणीहरू अघिल्लो जीवनमा असङ्ख्य पटक चाहिँ हाम्रो बुवा आमा भएको भने चाहिँ जुन बुद्धले भन्नुभएको छ होइन बुद्धले त्यतिकै भन्नुभएको होइन उहाँको प्रज्ञाले सिधै देखेर भन्नुभएको उहाँ बुद्ध कहिले झुट बोल्नु भएको छैन बुद्ध मात्र होइन बुद्ध एकजना बुद्ध साक्य मात्र होइन असङ्ख्यले बुद्ध त प्राप्त गर्नुभयो असङ्ख्यले अर्थात् बोधिसत्ता प्राप्त उहाँहरूको प्रज्ञाले आफ्ना क्षेत्रबाट देखेको हुँदै उहाँले भन्नुभएको हो भनेदेखि
जति पनि प्राणीहरू हाम्रो आमा बुवा भएको हो भनेदेखि ती सम्पूर्ण आमा बुवाहरूले के चाहन्छ भने सुख चाहन्छन्, कोही पनि दुःख चाहँदैन। अनि जति पनि अब हामीले हाम्रो मानिसले देख्ने भनेको जनावर र मानिस हो, अनि जनावर र मानिसको पीडा त हामीले देख्न सक्छौँ होइन। अनि उताको प्राणीहरूको एउटा चल्ला होस्, एउटा कमिला होस्, एउटा सानो घडेला होस्, ककरोच होस्, उनीहरूको डर उनीहरूले सम्हाल्नु गएको त्यो डर त हामी आँखाले हामी मान्छे देख्न सक्छौँ नि उहाँहरूको। अनि त्यसको छतपट्टि पीडा जनावर काट्दा मारेको अनि मान्छे भन्दा केही पनि फरक छैन नि भनेदेखि त्यो उताको एक हिसाबले नै हाम्रो अघिल्लो जीवनको आमा बुवा अहिले नै त्यसमा साँच्चै हो। मैले त्यो म कर्म र कर्मको फलको विश्वास अनि अघिल्लो जीवन र उहाँ चाहिँ साँच्चीको आमा रहेछ हो भने त्यो हिसाब गरेको म जति पनि प्राणी अहिले त्यो बुद्धको आँखाबाट हेर्दा मैले आमाको रूपमा देख्छु सन्धि। अनि अर्को रूपमा हेर्ने हो भने अब तन्त्र अनुसार हो भने उहाँहरू पनि सबैमा बुद्ध बीज छ, अब तन्त्र मात्र होइन बुद्ध बीज त सबै सम्पूर्णले भने सबै तेल बाददेखि मायन सबैले भन्छन् भने उहाँहरू फेरि एउटा त बाथमा बुद्ध अब साँच्चिक तन्त्रबाट भन्यो मानव भने उहाँहरू पनि बोधिसत्व हो नि होइन, उहाँ पनि बुद्ध नै हो नि। अब त्योहरूमा अब त्यो भन्नु भने अलिक उहाँले पच्दैन कतिपय मान्छे भनेदेखि त्यो उहाँले हानि पुऱ्याउनु हुँदा एकदमै ठुलो कुरा भयो एक त अर्को। अनि अर्को के छ म कर्म र कर्म फलको टोटली विश्वास त्यो विश्वास हो नि के भने वास्तवमा विज्ञानबाट पनि त्यो प्रुफ हुन्छ कि जस्तो है जस्तो कर्म गर्यो त्यसको फल विज्ञानको टोटल केमिकल रिएक्सन भने पनि वास्तवमा या त है कजिन इफेक्ट भने पनि है यो इनर्जी ट्रान्सफर्मेसन भन्ने पनि सबै कज एन्ड इफेक्ट रिलेसनसिप हो प्रति त्यसम्म पात नै हो है त्यो चाहिँ टक्कै मिल्छ। त्यो मिलेको हुनाले मलाई एकदम त्यसमा विश्वास भएको हुनाले एक त उताको चाहिँ जनावर चाहिँ आफ्नो असङ्ख्यपट आमा भएको म त आमै देख्छौँ साँच्चीको हो। अनि त्यसपछि गएर अनि यतापट्टिको खाने चाहिँ हेऱ्यो भने कर्म र कर्मको फलबाट चाहिँ यताको एकजना एक प्लेट खानाले त भोलि उसले लामोसम्म नर्क गएपछि पनि 500 पटक अकालमा मृत्यु हुने ऋण तिर्नुपर्छ भनेछ। अनि त्यो 500 पटक भन्ने चाहिँ केसँग मिल्छ भने ठक्कै साइन्सको त्योमा चाहिँ सबै गाउँहरूले खेती गर्ने मान्छेले हेर्नु एक दाना कोदो रोप्यो भनेदेखि त्यसको बाट हाँगाहरू हजारौँ कोदो आउँछ, एक दाना मकैबाट चार गोको आउने हजारौँ आउँछ, गाउँ नै किन नआउँछ भनेदेखि त हजारौँ त सबै साइन्सबाट सिधै देख्छ। एउटा साइन्सको कुरा चाहिँ खेती गर्ने मान्छेले देख्छ जे बिउ रोप्यो भने यतापट्टि एकजना मान्छेले अहिले मासु खाएपछि बिचरा उसले त पछि नर्क गएर असङ्ख्य पछि अकालमा मृत्यु हुनुपर्छ। म त ती मासु खानेहरूको पछिको पीडालाई सँग अहिले जसको लागि रोक्न गइरहेछौ उहाँले सबभन्दा गाली खानु परेको छ उहाँहरूको है। तर मेरो चाहिँ वास्तवमा साँच्चीकै भित्री माया चाहिँ अहिले खानेहरूलाई बढी मेरो माया लागेर हो जतिकै यो चाहिँ उहाँहरू गाली सरे पनि अझै निरन्तर भन्ने पनि त्यो नत्र भनेको उहाँहरूलाई माया लागेर भन्नुको तात्पर्य हजुरले चाहिँ भनौँ सम्पूर्ण प्राणीहरू सुख चाहन्छन्, कोही पनि दुःख चाहँदैनन्, त्यही सुखको लागि नै रात दिन चाहिँ उनीहरू चाहिँ प्रयत्न गरिरहेको हुन्छन्। र सम्पूर्ण प्राणीहरूमा चाहिँ बुद्ध बीज बुद्ध जन्माउन सक्ने बीज चाहिँ सबै प्राणीमा चाहिँ व्याप्त छन्। र यो प्राणीहरू पनि के हो भन्दाखेरि अहिलेको जन्म छ र पहिलेको जन्म थियो र अहिले छ र पछि पनि हुनेछ र त्यो भएको कारणले गर्दाखेरि हामी यो मात्र नभएकन जन्म जन्मान्तर योभन्दा अगाडिको जन्महरूमा चाहिँ ती अहिले हामीले जुन खालको अगाडि चाहिँ एउटा आफूले राग त्याग्न नसकेर चाहिँ एउटा मिठन भजनको रूपमा लिइरहेको जुन खानाहरू छन् त्यो चाहिँ आफ्नै बाउआमा किनकि पहिलाको जन्ममा त उहाँहरूले गरेको छ नि त होइन त्यसकै चाहिँ मासु खाइरहेको जस्तो फिलिङ र त्यो जुन गरेको चाहिँ आफूले त्यो खालको एक खालको हत्या गरेको र तपाईँले चाहिँ एउटा कर्मफलको चाहिँ विश्वास जसरी भन्नुभयो होइन र उहाँहरूले जुन खालको सेवन गर्दाखेरि चाहिँ एक खालको चाहिँ हत्या हुने र त्यसको पाप जुन भनौँ न प्रतिफल चाहिँ जो सेवन गरेको व्यक्तिले पनि पाउने भएको कारणले उहाँहरूले चाहिँ जन्म जन्मान्तरसम्म चाहिँ त्यस्तो खालको भनौँ अनेकौँ दुःखहरू चाहिँ भोग्छ त्यो दुःख चाहिँ उहाँहरूले भोग्नु नपरोस् भनेर चाहिँ भित्री करुणा जगाएको कारणले नै हजुरले यो अभियान त सहकारी अभियान सहकारी भन्नाले चाहिँ हजुरको जुन यसमा चाहिँ मांसा चिजमा चाहिँ जस्तै कस्तो खालको मांसाहरू मात्र पर्ने हो मांसा त धेरै किसिमको मेन कुरा चाहिँ के हो भने नि मेरो अहिले सहकारीको परिभाषा त अलिक धेरै छन् कतिपयले चाहिँ अब म एउटा बुद्धिस्ट पोइन्ट अफ भ्यूबाट हो भने म के भने कि मेरो खानाले कसैको ज्यान नजाओस् शान्तिको वस्तु भने यसमा के छ भने मेरो त्यो शान्तिको रूपमा भने अकालमा मरेको हो भने त
दुधको मासु खाए पनि हुन्छ म त त्यो भन्ने मान्छे पनि हो फेरि तर के भन्छ त्यो मासु खाइदिनु त्यसको स्वाद बसेपछि यता खाइदिन्छ त्यो त बुद्धले पनि पहिले के भन्नुभएको छ भने सुरुमा एउटा अनिकाल लाँदाखेरि अनि आफ्नो चेलाहरूलाई त्यो मासु अर्कोले जति जुन भिक्षा पात्रमा जे दिएको छ त्यो सबै त्यो मासु पऱ्यो भने नखाऊ भन्यो भने अनि आफ्नो चेलाहरू पनि जानु पर्ने एउटा अनिकाल पर्दाखेरि बुद्धले के भन्यो भिक्षा पात्र जान्दा अरू उपाय जे जे भिक्षा पात्र हुन्छ त्यो खाँदा पाप लाग्दैन भने केही समयमा अनि पछि गएर उहाँ बुद्ध परिनिर्वाण हुने बखततिर त अब मेरो चेलाहरूले चाहिँ अबदेखि अकालमा मृत्यु भएको मासु पनि नखाउने किनभने त्यस जिब्रोमा स्वाद बसेपछि अर्को हत्या हिंसा गर्छ भने चाहिँ पछि त उहाँले टोटल्ली रोक्नु भएछ नि अनि त्यसले गर्दा चाहिँ के हो भने म के छ साकरीमा अब परिभाषा बारे के छ भने कि कतिले अन्डा साकरमा पर्छ भने छ अन्डा पर्दैन भन्ने छ होइन अब नामैबाट के छ भने शाकाहारी भन्यो नि शाकाहारी सागबाट हो त्यो अर्को सजिलो चाहिँ के भने शाकाहारीभित्र के भन्छ उम्रेको खानु है जन्मेको नखानु भनेको छ कि उम्रेको चाहिँ उम्रेको खाने जन्मेको नखाने अब जन्मेको भित्र चाहिँ अन्डा पनि जन्मेको पर्यो होइन सबै जनावर जति जन्मेको नखाने उम्रेको खाने भयो भने शाकाहारी हो है त्यसमा विशुद्ध शाकाहारीमा चाहिँ भेगन भनेको कुनै पनि बोट बिरुवाबाट आएको खायो भनेको विशुद्ध शाकाहारी भयो अनि कुनै पनि जनावरको उत्पादनबाट मन भएको वस्तुको उत्पादनबाट खाएको चाहिँ अब के हो भनेदेखि मांसाहारी हुन्छ अब फेरि त्यसमा निवै खोज्नाले के भन्छ तिमीले आमाको दुध खाएको छ त्यसमा तिमी मांसाहारी भयो भन्छ त्यो त साह्रै मूर्ख प्रश्नहरू त्यो त अति मूर्ख प्रश्नहरू आमाले त के छ हामीले दिएको हो नि उता त्यो सुरुबाट नै होइन आमाले त्यस कारण त्यसमा चोरी गरेको पाप पनि लाग्दैन अब यो शाकाहारीकै कुरामा चाहिँ जोड्न चाहे होइन हजुरको चाहिँ जस्तै भनौँ न कति प्राय मान्छेहरूको अहिले क्वेसन पनि छ भगवान् बुद्धले छ नि हत्या मात्र नगर भनेको मासु नखाऊ कहाँ भनेको छ होइन मासु त के भन्छ यसरी नखाऊ भनेर रोकेको त छैन तर हत्या मात्र नगर भनेको भन्ने पनि एक खालको चाहिँ प्रतिक्रिया छ अर्को चाहिँ के छ भन्दाखेरि यो शाकाहारीमा चाहिँ दुईवटा चाहिँ जस्तै हामी यो घाँसपात तपाईँ त अब साइन्सको नै पहिला टिचरै गरेर बस्नुहुने हजुरलाई त त्यो सँगसँगै जोडेर झन् सहज पनि हुन्छ होइन जस्तै यो बोट बिरुवाहरू पनि अक्सिजन उनीहरूले चाहिँ अब फाल्ने कार्बोहाइड्रेट लिने एक खालको चाहिँ श्वास प्रश्वास चाहिँ चलिरहन्छ त्यो भएको कारणले गर्दाखेरि यो पनि जिउँदो जस्तो हो र यो जस्तै अब सागहरू खाने बेलामा त धेरै छ नि अब तपाईँको खाइन्छ एकैचोटिमा अब एउटा बल्कमा सागहाल्यो भने त धेरै खाइन्छ नि होइन धेरै बोटहरू चाहिँ त्यसमा चाहिँ हुन्छ भने अब यो भैँसी बाख्रा अर्थात् के भन्छन् होइन एक खालको चाहिँ जन्तु जनावरहरूमा चाहिँ एउटा मात्र खाने हो त्यो एउटा पनि त्यो एउटा सिङ्गो पनि त्यो पनि धेरैजनाले बाँधेर खान्छ त्यही भएर चाहिँ पाप कम्ती लाग्छ अर्थात् यो पाप ऊ लाग्छ तर जसले चाहिँ शाकाहारी भोजन साग सागपातको भोजन जसले धेरै गर्छ उसलाई चाहिँ धेरै पाप लाग्नुपर्ने हो भन्ने चाहिँ एक खालको चाहिँ मान्छेको क्वेसनहरू छन् यसमा हजुरहरू के भन्नुहुन्छ यस्तो हो अब साइन्समा पनि के छ लिभिङ बिङलाई दुईवटा क्याटेगोरीमा हो नि एउटा एनिमल किङडम र प्लान्ट किङडम भन्छ होइन दुईवटा दुई छन् दुइटै चाहिँ लिभिङ हो त्यही भएर त्यसमा दुइटै किन छुट्याए एउटा एनिमल भन्यो एउटा चाहिँ एनिमल किङडमभित्र पऱ्यो एउटा चाहिँ प्लान्ट किङडममा पऱ्यो एनिमल किङडम भन्ने भित्र चाहिँ सबैमा के छ मन छ दुःख सुख महसुस गर्ने वेदना महसुस गर्ने होइन अनि यता प्लान्ट किङडम साइन्स नै भनेको प्लान्ट किङडममा चाहिँ केमिकल रिएक्सनले गर्दा उसको पनि रिएक्सन हुँदैछ जस्तो लजावती बिरुवाले छोयो भने खुम्चिने ऊ गर्ने त्यो केमिकल रिएक्सन हो हुन त उता पनि एनिमल जस्तो हाम्रो ग्रोथ हुन्छ त्यो पनि सबै केमिकल रिएक्सनबाट नै हुन्छ रिएक्सनबाट त्यसमा उतापट्टि त्यसमा एनिमल किङडम भन्न साथ त्यो पनि मन छ अब बुद्धिस्टको हाम्रो भन्यो भने मन भनौँ अथवा आत्मा भनौँ जसले सुख दुःख महसुस गर्न सक्ने र त्यो सुख दुःख महसुस गर्ने चाहिँ निरन्तर कन्टिन्यू जाने चाहिँ के हो भने एनिमलमा छ अनि यतापट्टि चाहिँ प्लान्ट चाहिँ लिभिङ भइकन पनि उसलाई चाहिँ सुख दुःख महसुस गर्ने छैन अनि एनिमल चाहिँ के हुन्छ भनेदेखि एनिमल के हो त्यो एउटा शरीर काट्यो भनेदेखि दुईवटा भन्दैन दुईवटा उता जस्तो एउटा गढेउँलाई दुई टुक्रा पाऱ्यो भनेदेखि दुईवटा गढेउँ कति पार मान्छे एक दुई दिन भान्छेर गढेउँलाई टुक्रा पाऱ्यो भने दुईवटा हुन्छ भन्छन् त्यो गलत हो है मर्छन् अथवा एकपट्टिको बाँच्न सक्छन्
एक प्रकार मर्छ त्यो दुईटा हुने होइन केही समय चाहिँ त्यसको एक केही समय बाँचेको जस्तो चलेको त्यति मात्र त्यो विचारै नगर्नेहरूले भन्ने कुरा हो अनि एनिमल जति चाहिँ काट्यो उसको भन्यो भने त्यो शरीरबाट धेरै अङ्ग भएर सन्तान उत्पादन हुँदैन या त वनस्पति भनेको जति काट्यो त्यति उभिन्छ तब कलम काटेर चाहिँ रोप्यो भने के असङ्ख्य आउँछ अनि जति काट्यो राम्रो हुन्छ बिरुवा भनेको त बिरुवा कलम काटेर चाहिँ एकदम रमाइलो बनाउँछ जनावर त कलम काटेर चाहिँ राम्रो बनाउने नि मान्छे जति एनिमल त्यहीँबाट बुझ्नुपर्छ एउटा पहिलो चिज अनि अर्को के छ भने अब प्राणी हात्तीको कुरो गर्नुहुन्छ मान्छेले हो तपाईँलाई भनेर कतिपय भन्छ उताको जनावर एउटा चाहिँ भन्नु न एक किलो मासु खायो भने त एउटा जनावरमा मात्र जान्छ भने अब म के गर्छु भने साग खायो भने चाहिँ सागमा धेरै किरा हुन्छ त्यो एक किलो मासु उत्पादन गर्न लगे त्यो जनावरले कति साग खायो होला असङ्ख्य साग खाँदा कति किरा मर्यो तपाईँ हेर्नुहोस् त्यो मान्छे विचारै नगरेर होइन